जय मसी यसुको जय होस् तपाईँहरू सबैको भलो होस् आज हामी अनन्त जीवनका कुरा गर्नेछौँ अनन्त जीवन भनेको नटुङ्गिने जीवन कहिल्यै नाश नहुने जीवन अविनाशी जीवन जुन चाहिँ हामीले धारण गर्छौँ जुन चाहिँ हामीले प्राप्त गर्छौँ जुन येसुले दिने प्रत्य गर्नुभएको छ परमेश्वरले भन्नुभयो संसारमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो अनि त्यो पुत्र यीशु ख्रिसमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् ना तर त्यसले अनन्त जीवन पाओस् त्यो अनन्त जीवनका हामी कुरा गरौँ धेरैजनाले यीशुले जब एक दिन प्रभु भोजको कुरा गर्नुभयो अनि मेरो शरीर खाने मेरो रगत पिउनेसँग अनन्त जीवन हुन्छ नत्र अरूसँग हुँदैन भन्ने कुरा गरिसकेपछि अनि कडा वचन लागेर धेरैजना चेलाहरू पछि हटे धेरै पछि हटे अनि अनि इसुले आफ्नो बाह्रजना चेलाहरूलाई बोलाएर भन्नुभयो के तिमीहरू पनि पछि हट्छौ अरू त हटे होइन योभन्दा छ अध्यायको छैसठीदेखि हामीले अठसट्ठीसम्म हेऱ्यौँ भने अनि के तिमीहरू चाहिँ के गर्छौ त यहाँ भन्छ छैसठीमा चेलाहरूले मध्ये धेरैजना पछि हटे भनेपछि चेलाहरू नै पछि हटेका थिए जब इसुले अनन्त जीवनका कुरा गर्नुभयो हटे अनि जति अनि उहाँसँग हिँड्न छोडे अडसट्ठी सडसठीमा हुन्छ यसुले बाह्रैलाई भन्नुभयो के तिमीहरू पनि मलाई त्यागेर जाने सबैजना त्यागेर गए अब रहे बाह्रजना यसुका सत्तरी एक सय बिस पाँच सय धेरै चेलाहरू थिए अनि उहाँको पछि हिँड्न छोडिदिए धेरैजनाले किनभने उहाँले चाहिँ गहिरो गहिरो कुराहरू अनन्त जीवनका कुराहरू प्रभुबोजका कुराहरू मेरो शरीर खाने मेरो रगत पिउनेसित अनन्त जीवन हुन्छ भनेर यी कुरा भनेका थिए भन्नुभएको थियो यसुले त्यो उनीहरूलाई पचेन नपचे उनीहरू छोडेर गए आफ्नो काममा गए अनि इसुले बाह्रजना बाँकी रहे भन्नुभयो के तिमीहरू पनि छोडेर जाने त के छ तिमीहरूको विचार भन्दाखेरि अठसट्ठीमा भन्छन् योना छको अठसट्ठीमा सिमन पत्रुले जवाब दिए हे प्रभु हामी कहाँ कस कहाँ जाउँ तपाईँसित अनन्त जीवनका वचन छन् प्रभु हामी कहाँ जाउँ तपाईँसँग अनन्त जीवन छ तपाईँसँग अनन्त जीवनका वचन छन् तपाईँ हुनुहुन्छ अल्फा र ओमेगा तपाईँ हुनुहुन्छ जीवनको पानी यो योभन्दा चारको चौधमा हेऱ्यौँ भने जुन पानी मैले दिन्छु त्यो कहिल्यै तिर्खाउने छैन त्यो चाहिँ चा अनन्त जीवनको मूल अनन्त जीवनसम्म रहने पानी हुनेछ भन्नुभयो जोसँग यसोले भन्नुभयो जीवनको रोटी म जीवनको पानी म ज्योति म जीवन म बाटो सत्य जीवन म म मयौँ भन्ने यिसु हुनुहुन्छ अनि यिसु सबै थोकको मूल हुनुहुन्छ अनि तपाईँलाई छोडेर यो मूललाई छोडेर अनन्त जीवनका वचन छोडेर अनन्त जीवन छोडेर तपाईँ संसारको ज्योतिलाई छोडेर हामी कहाँ जाउँ प्रभु हामी कहाँ जाउँ प्रभु म त हामी तपाईँलाई छोडेर जाँदैनौँ भनेर ती बाह्रजनाको प्रतिनिधित्व गरेर पत्रुले जवाब दिएका थिए हे प्रभु हामी कस कहाँ जाउँ तपाईँसित अनन्त जीवनका वचन छन् तपाईँसँग रहिरहने कुरा छन् यहाँनिर योभन्दाकै पुस्तकमा हामीले हेऱ्यौँ भने छ अध्यायको सत्ताइसले भन्छ कि नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्र तिमीलाई दिनेछ किनभने परमेश्वर पिताले उसलाई आफ्नो छाप लगाउनु भएको छ नष्ट भएर जाने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने अनन्तसम्म रहने भोजनको निम्ति परिश्रम गर कति कुराहरू यस्तो छन् संसारमा जो कुरा हामी स्वर्गमा लान पाउँदैनौँ कति कुराहरू हामी गर्छौँ जुन कुराहरू अनन्तसम्मकै प्रभाव पर्छ त्यस कारणले यसरी स्पष्ट भन्नु बुद्धिमान हौ अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर नाश भएर जाने भोजनको निम्ति होइन एकचोटि यसरी यसरी पनि भन्नुभयो यदि कुनै मानिसले संसारै हात पारेर पनि आफ्नो आत्मा घुमायो भने आफू नरक गयो भने त्यसलाई के लाभ हुन्छ र मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ र संसार प्राप्त त गर्यो तर आफू नरकमा गएर टुङ्गियो भने के फाइदा मानिसलाई त्यसले गर्दाखेरि यशु ख्रिसले यहाँ भन्न चाहनु भएको कुरा अनन्त जीवन महत्त्वपूर्ण कुरा हो अनि हामी भोजन परिश्रम गरौँ अनि जब हामी परमेश्वरको लागि केही गर्छौँ स्वर्ग राज्यको लागि हामी केही गर्छौँ त्यो चाहिँ अनन्त जीवनसम्म रहिरहन्छ इसुले भन्नु एक गिलास चिसो पानीको पनि मेरो नाउँमा कसैले मेरो साना चेलाहरूलाई दियो भने त्यसले कदापि आफ्नो इनाम गुमाउने छैन अनि यो अनन्तका इनामहरू अनन्तका मुकुटहरू अनन्तको घरका कुराहरू जस्तै दोस्रो कुरन्ती पाँचमा हामी पाउँछौँ एक अध्यायतिर ना। पत्ति दुई अध्यायतिर हामी पाउँछौँ स्वर्गमा हाम्रो घर छ जुन घर हातले बनाइएको होइन जुन मान्छेले बनाइएको होइन जुन चाहिँ परमेश्वर स्वयंले बनाउनु भएको र उहाँ स्वयंले दिनुहुन्छ अनि हामी तलपट्टि दुई पद तिन पदतिर हेर्दै गयौँ भने यो संसारिक डेरामा संसारिक घरमा संसारिक भसाइमा हामी दुखी हुन्छौँ पीडित हुन्छौँ छटपटिन्छौँ कष्ट पीडा छ सङ्कष्ट छ सुस्केरा छ तर अनन्त जीवनमा केही पनि छैन जहाँ न रुवाइ छ न धारा धाराकिटाइ छ न किरा छन् त्यहाँ होइन नरकमा बरु किरा मर्दैनन् आगो निप्दैन भनेको छ चा, त्यहाँ चाहिँ एकदम आनन्दको ठाउँ छ त्यो चाहिँ ठाउँ यसु खडी स्वयं त्यहाँको ज्योति त्यहाँको प्रभु त्यहाँको महाराजा त्यहाँको मालिक हुनुहुन्छ उहाँ अधिकारवाला व्यक्ति हुनुहुन्छ अब अनि त्यही यसोले भन्दै हुनुहुन्छ नष्ट हुने भोजनको निम्ति परिश्रम नगर कतिपटक हामी परिश्रम गर्छौँ खत्तम भएर जान्छ जस्तै बालुवामा घर बनायो खोलाको किनारमा एउटा घर बनायो बर्खामा एकदमै ठुलो बाढी आउँछ अनि जतिसुकै बलियो बनाएको भए तापनि जतिसुकै मयौँ भनेको भए तापनि त्यो झरैबाट उखालेर लैदिन्छ अनि मानिसले करोडौँ खर्च गरेको मानिसको परिश्रम व्यर्थ हुन्छ जुम्लामा पनि हामी कतिपटक पाउँथ्यौँ पहिला देख्थ्यौँ जब मानिसले धेरै मेहनत गर्छ बर्खामा त बिजी भएको कारणले घर त्यति साह्रो बनाइँदैन तर हिउँद महिनामा होइन पुषमा माघमा फागुनमा यी महिनाहरूमा घर बनाइन्छ किनभने त्यो सुक्खा मौसममा पानी पनि पर्दैन र खेतीपातीमा मानिस बिजी पनि हुँदैन त्यति साह्रो अनि त्यो फुर्सदको समय हो त्यति बेला घर बनाइन्छ घर बनाउँदा बनाउँदा सब ठक्कै सबै कुरा बनाएर माथि लयो ठ्याक्क अचानक हिउँ पर्ने एकदम भारी वर्षा हुने हिउँ आउने एकदम हिउँ आए पनि अनि कहिलेकाहीँ कसैको घर सबैको त होइन कसैको घर गडम बुडुम सबै भत्किएको हामी पाउँथ्यौँ धेरै परिश्रम गऱ्यो महिनैदेखि मिस्त्री ज्याला पैसा खटियो आफू रात दिन खाइ नखाइ दुनियाँ दिवाना जम्मा जोखोर सिन सरपट गरेर त्यो बनायो एक दिन एक रात हिउँ आउँछ अनि सर्टै लैदिँदाखेरि अनि भत्काइदिँदा मान्छे निराश हुन्छ अनि परिश्रम व्यर्थ हुन्छ कतिपटक हामी संसारमा जुन कुरा हामी लान सक्दैनौँ जुन कुरा खत्तम भएर जान्छ जुन कुरा नाश हुन्छ जुन कुरा चाहिँ नष्ट भएर जान्छ त्यसको लागि हामी धेरै परिश्रम गरेका हुन्छौँ तर परमेश्वर चाहनुहुन्छ नष्ट हुने भोजनको निम्ति परिश्रम नगर नष्ट हुने कुराको निम्ति तर अनन्त जीवनमा रहने कुराको निम्ति परिश्रम गर अनन्त जीवनको निम्ति भोजनको निम्ति अब तपाईँले हरेक दिन नष्ट हुने खत्तम भएर जाने मात्रै कुराकोमा अगाडि हुनुहुन्छ कि अनि रहिरहने कुराको पनि पछि हुनुहुन्छ त्यसले गर्दा आफ्नो समय आफ्नो आर्थिक आफ्नो तन आफ्नो मन आफ्नो धन आफ्नो बुद्धि आफ्नो क्षमता आफ्नो खुबी अनन्त जीवनसम्मको लागि पनि हामीले प्रयोग गर्नुपर्छ यो हुने कुराको लागि मात्रै होइन त्यसैले गर्दा बुद्धिमान भएर अनन्त जीवनसम्म रहने कुरा गर्नुपर्छ अब यो अनन्त जीवन के हो अनन्त जीवन यीशुले मात्रै दिनुहुन्छ यसलाई अर्को भाषामा नयाँ गरी जन्म पनि भनिन्छ जस्तै कर् एकजना मानिस निको दमेश भन्ने मान्छे राति यसु कहाँ आएर भने प्रभु अनन्त जीवन पाउन मैले के गर्नुपर्छ यसुले स्पष्ट भन्नुभयो तिमी नयाँ गरी नजन्मेसम्म तिमीले अनन्त जीवन पाउन सक्दैनौ मानिस नयाँ कसरी नयाँ गरी जन्मिनुपर्छ र कस्तो हो त्यो नयाँ जन्म भनेको यहाँ तिनमा भन्नुभएको छ यीशुख्रिस्टले म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन पाँच पदमा पनि पाउँछौँ हामी साँच्चै म तिमीलाई भन्छु पानी र आत्मधारा नयाँ जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन शरीरबाट जन्मिएको शरीर हो आत्माबाट जन्मिएको आत्मा हो मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमाना बतास जता चाहन्छ उतै बहन्छ तिमी बतासको आवाज सुन्छौ त्यो कहाँबाट आउँछ कता जान्छ तिमी जान्दैनौ आत्माबाट जन्मेको हरेक व्यक्ति यस्तै हुन्छ हामी आत्माबाट जन्मेको मलाई कहाँबाट जन्मि कसरी जन्मिने भन्दा पनि बाइबलले भन्छ पहिलो पत्रुस एकको तेइसले ह्याभिङ बिङ बर्न एगेन नट अ करप्टेबल सिट बट इनकरप्टेबल सिट अफ द वर्ड अफ गार्ड विज लिभ्स एन्ड अ बाइट्स फर एभर परमेश्वरको वचनको अविनाशी वीरबाट हामी नयाँ गरी जन्मेका छौँ हामी नाश हुने कुराबाट होइन ना। अविनाशी रहने वचनबाट हामी नयाँ गरी जन्मेका हौँ है त्यस कारणले हाम्रो नयाँ जन्म वचनबाट पवित्र आत्माबाट भएको अनि कति कुराहरू सबै कुरा हामी जाँदै जान्दैनौँ जस्तै एउटा काली गाईले हरियो तितेपाती खान्छ तितो तितेपाती खान्छ कालो गाईले अनि दिन्छ सेतो तर गुलियो दुध खान्छ तितो हरियो चिज खान्छ दिन्छ सेतो गुलियो दुध त्यसले गर्दाखेरि कति कुराहरू सबै बुझ हामी बुझ्दैनौँ यो त कहिले कसैले पनि बुझ्न सक्दैन परमेश्वरले मात्रै बुझ्नुहुन्छ कति कुराहरू त्यसले गर्दाखेरि यो अनन्त जीवनमा हामी हरेकजना नयाँ गरी जन्मिनु जरुरी छ यस परमेश्वरको वचनमा हामी दोस्रोको अन्त पाँचको सत्रमा हामी पाउँछौँ यदि कोही ख्रिसमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बित्ति गएको छ हेर सबै नयाँ आएको छ अनि त्यो नयाँ सृष्टिका कुरा हुने है हाम्रो सबै कुरा नयाँ बनाउने परमेश्वरको इच्छा हो त्यसैले गर्दा परमेश्वर चाहनुहुन्छ कि हामी नयाँ गरी जन्मेको नयाँ सृष्टि भएको हामी धर्मी भएको अनि यीशु ख्रिसले नै हामीलाई धर्मी बनाउन सक्नुहुन्छ अब कसरी जन्मिने नयाँ गरी त्यो परमेश्वरमा मात्रै सम्भव छ र परमेश्वरले हामीलाई त्यो दिनुहुन्छ अब कसरी दिनुहुन्छ रोमीको पुस्तकले भन्छ यदि कसैले यीशुलाई प्रभु भने हृदयमा विश्वास गर्छ र मुखले स्वीकार गर्छ भने अथवा परमेश्वरले मरेकाबाट यीशुलाई जीवित पार्नुभयो भने हृदयमा विश्वास गर्छ र मुखले स्वीकार गर्छ भने त्यसले उधार पाउनेछ किनभने मानिसले मुखले हृदयले विश्वास गर्छ मुखले स्वीकार गर्छ ऊ निर्दोष ठहरिन्छ अनि प्रभुको वचनले भन्छ उहाँमाथि भरोसा गर्ने कोही लाजमा पर्ने छैन उहाँ सबैका प्रभु युदी ग्रिक सबका प्रभु सधैँका प्रभु उहाँलाई पुकार्नेलाई उहाँले प्रशस्त आशय दिनुहुन्छ प्रभुको नाउँ पुकार्ने हलेक्कले उधार पाउँछ अन्त त्यहाँनिर त्यो कुरा हामी पाउँछौँ अझ हेर्दै गयौँ भने प्रभुको नाम कसले पुकार्न सक्छ जसले विश्वास गर्छ त्यसले माथि पुकार्छ विश्वास गर्नलाई के गर्नुपर्छ वचन सुन्नुपर्छ सुन्नलाई के गर्नुपर्छ कसैले सुनाउनु पर्छ सुनाउनुलाई के गर्नु पऱ्यो कसैले कसैले प्रचार गर्नुपऱ्यो प्रचार गर्नलाई के गर्नु पऱ्यो कोही न कोही जान पऱ्यो जानको लागि के गर्नु पऱ्यो कोही न कोहीले खर्च पठाउनु पऱ्यो पठाउनु पऱ्यो बिहर्नु पऱ्यो त्यसले गर्दा कसैले पठाउनु पऱ्यो कोही जानपऱ्यो कसैले प्रचार गर्नु गर्नुपऱ्यो कसैले सुन्न पऱ्यो अनि सुनिसकेपछि विश्वास आउँछ विश्वास आइसकेपछि पुकारा गर्छन् पुकारा गरिसकेपछि उहाँले तिनीहरूलाई मुक्ति उद्धार अनन्त जीवन आशिष उनी हरेकलाई दिनुहुन्छ चाहे जोसुकै होस् जुनसुकै देशमा बस्ने जुनसुकै भाषा बोल्ने जुनसुकै ठाउँमा अवस्थित जोसुकै मान्छे किन नहोस् सबैलाई उहाँले के गर्नुहुन्छ अनन्त जीवन दिनुहुन्छ माग्नेलाई है एफिसीको पुस्तकले भन्छ दुई अध्यायको आठ र नौमा अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले मुक्ति पाएका छौ यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरको वरदान हो यो कर्मको आधारमा होइन न त त मानिसले घमण्ड गर्नेछ मानिसले त्यही भएर हाम्रो कर्ममा होइन यो त अनुग्रहबाट विश्वासद्वारा पाइने मुक्ति हो अनि यो मुक्ति मूल रूपमा सित्तैमा हो अनि यो सबै विश्वासबाट आउँछ धार्मिकता विश्वासबाट आउँछ हामी धर्मी कसरी ठहरिन्छौँ विश्वासबाट त्यसले गर्दाखेरि परमेश्वर त्यो चाहनुहुन्छ अब बन बने। बने? यो छ अध्यायको हामी अलिकति अगाडि हेरौँ यहाँ छको चालिसले के भन्छ भने किनभने मेरा पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् वा मेरा पिताको इच्छा यही हो परमेश्वरको इच्छा यही हो कि पुत्रलाई हेर्ने इसुलाई हेर्ने इसुको बाटो हेर्ने इसुको मुहार हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु छु वाह ए मेन ए म्यान ए मेन हेर्नुहोस् त मेरो पुत्रमाथि विश्वास गर्ने सबैले अनन्त जीवन पाउनेछ ए मेन अनि यहाँ अर्को टामा सडचालिसमा हेऱ्यौँ भने योभन्दा छको सडचालिसमा साँच्चै म तिमीलाई भन्दछु जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ वा हालेलु या जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ अब जीवन अनन्त जीवन भनेर मैले अघि भनिहालेँ यसुले पनि त्यही भन्नुभयो मलाई पठाउने माथि विश्वास गर्नु है अथवा तपाईँले योहनना सत्रको दुईमा तपाईँले मलाई दिएका सबैलाई मैले अनन्त जीवन दिन सकौँ यसुको इच्छा पनि त्यही थियो त्यो भएर सारा रात प्रार्थना गर्ने बेलामा यो हो सत्र अध्यायको दुईमा उहाँले भन्नुभयो तपाईँले मलाई दिएका सबैलाई मैले अनन्त जीवन जिउन सकुँ तपाईँले जतिजना मलाई दिनु भएको छ नि सबैलाई मैले अनन्त जीवन दिन सकुँ वाह एम त्यस कारण अनन्त जीवन त्यही हो क्रिस्टलाई र परमेश्वरलाई चिन्नु पनि अनन्त जीवन हो योभन्दा सत्रको तिन योभन्दा पाँचको चौबिसले पनि भन्छ वचन सुन्ने र मलाई पठाउने माथि विश्वास गर्नेसित अनन्त जीवन छ यीशुको वचन जसले सुन्छ ईसुलाई पठाउने परमेश्वर पितालाई जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ त्यस कारणले अनन्त जीवन सबैले पाएको परमेश्वर चाहनुहुन्छ र अनन्त जीवनलाई पाएको छु भन्ने निश्चित भएको पनि परमेश्वर चाहन्छ पहिलो यो नाम पाँचको एघार बाह्र तेह्रमा हामी हेऱ्यौँ भने गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो हाम्रो गवाई यही हो कि हामीले चङ्गाई पायौँ त्योभन्दा ठुलो चङ्गाई भन्दा अनन्त जीवन आर्थिकमा तपाईँको राम्रो भयो त्योभन्दा झन् राम्रो शान्ति आनन्द पाउनुभयो भूतबाट छुटकारा हुनुभयो है क्यान्सरबाट विभिन्न समस्याबाट रोगबाट कष्टबाट पीडाबाट अशान्ति डिप्रेसन बोझ बन्धन डर चिन्ता सबैबाट छुटकारा पाउनुभयो त्यो तपाईँको गवाई हुनसक्छ त्यो राम्रो हो तर त्योभन्दा ठुलो गवाई त्योभन्दा ठुलो गवाई परमेश्वरले मलाई अनन्त जीवन दिनुभएको छ गवाई यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो त्यो जीवन उहाँका पुत्रमा छ त्यो पुत्र यीशुमा छ जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन त्यससँग अनन्त जीवन हुँदैन त्यससँग ज्योति हुँदैन त्यससँग आशा हुँदैन यीशु मात्रै बाटो सत्य र जीवन हुनुहुन्छ है अनि यहाँ तेरोले भन्छ तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाममा विश्वास गर्ने तिमीलाई यो पत्र लेख्दैछौ विश्वास गर्नेहरूलाई पत्र लेख्दैछन् कोले युवनाले कि तिमीले अनन्त जीवन पाइसकेका छौ बी कन्फ्युजन अनन्त जीवन तपाईँको घर हाम्रो घर स्वर्गमा छ हामी नयाँ गरी जन्मेका छौँ परमेश्वरका सन्तान भइसक्यौँ हामी योग्य सक्षम भइसक्यौँ यो इसुको अनुग्रहले यीशुको बलिदानले यीसु आउनुभयो मर्नुभयो गाडिनु भयो झिभित भइ उठ्नुभयो अनि यो यीशु ख्रिसको बलिदानले गर्दा यीशु ख्रिसको कर्मले गर्दा हामी सम्पूर्ण अन्धकारबाट सरिसकेका छौँ कलशएको अनुसार के अरे तेह्र अनुसार कलशेको तेह्र अनुसार अनन्त जीवनमा सरिसकेका छौँ अनन्त जीवन पाइसकेका छौँ अन्धकारबाट ज्योतिमा सरिसक्यौँ शैतानको पन्जाबाट परमेश्वरको हातमा सरिसक्यौँ दुष्टका सन्तान थियौँ परमेश्वरका सन्तान भयौँ यशु ख्रिस्ट मानिसको सन्तान बन्नुभयो ताकि मानिसका सन्तानहरू विश्वास गर्नेहरू परमेश्वरका सन्तान हुन सकुन् भनेर रोमिया आठ अध्याय अनुसार हामी उहाँका सन्तान मात्रै होइन उत्तराधिकारी उत्तराधिकारी मात्रै होइन येसुसँग साझे उत्तराधिकारी गलाती चारको साथमा हेऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ हामीलाई दास नोकर चाकर भन्नुहुन्न हामीलाई आफ्नै सन्तान र उत्तराधिकारी भन्नुहुन्छ हामीलाई दासत्वको आत्मा डरको आत्मा चिन्ताको आत्मा पीडित आत्मा दिनुभएको छैन तर साहसको आत्मा प्रेमको आत्मा आत्मसंयमको आत्मा सन्तान हुने धर्म पुत्र हुने आत्मा हामीले हालिदिनु भएको छ त्यस कारण हामी उहाँलाई अब्बा पिता भनेर हामी पुकारर्छौँ त्यही भएर हामी साहसका साथ अनुग्रहको स्यासन नजिक जानुपर्छ अब्बा पितासँग पुकारा गर्नुपर्छ अब्बा पिताले हामीलाई अनन्त अनन्तको जीवन नटुङ्गिने जीवन नाच नहुने ना जीवन उहाँले हामीलाई दिनुहुन्छ त्यो जीवन ठुलो कुरा हो संसार हात पार्नुभन्दा अनन्त जीवन हात पार्नु ठुलो कुरा हो त्यो भएर यहाँ तेह्रले भन्छ अनन्त जीवन पाएका छौँ भन्ने कुरा निश्चित हो हाम्रो गवाही त्यही हो कि पुत्रमा अनन्त जीवन छ त्यही भएर हामी प्रायःजसो यीशुलाई विश्वास गरेका हौँ अनन्त जीवनको दाता हुनुहुन्छ उहाँ हाम्रो जीवनको अल्फा उमेका सुरु गर्ने अन्तिम गर्ने उहाँ नै हुनुहुन्छ हाम्रो शिरको केस पनि गनेर उहाँले आफ्नो फ्रेम प्रकट गर्नुभएको छ उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ आँखाको नानीलाई चाहिँ उहाँले हामीलाई रक्षा गर्नुहुन्छ हात कसले हत्केलामा खोपेर राख्नु भएको छ भन्सङ र सत्ताइसको दसले भन्छ तेरो आमा बाबाले आफन्तले तँलाई त्यागे पनि म तिमीलाई त्याग्ने छैन छोड्ने छैन सत्ताइसकै हामीले तेह्रमा हेऱ्यौँ भने परमप्रभुको उत्तमता देख्नेछु कहाँ जीविधहरूको देशमा कहाँ जीविधहरू यहीँ अहिले पृथ्वीमा हालै लु भन्सङ र एक सय अठारको सत्रले भन्छ म मर्ने छैन जीवित रहनेछु प्रभुले गरेका कार्यहरूको घोषणा गर्ने प्रभुले कति महान कामहरू गर्नुभएको छ त्यसको म गवाई भन्ने छु अनि म परमेश्वरलाई महिमा दिनेछु उत्तमता देख्नेछु भलाइ देख्नेछु अ प्रभु कति असल हुनुहुन्छ प्रभु कति भला कति महान कति असल हुनुहुन्छ हेमायन अनन्त जीवन हामीलाई दिनुभएको छ वाह हेमा यीशु तपाईँलाई महिमा होस् हामी कहाँबाट जन्मेको पाँचकै अठारमा हेऱ्यौँ भने परमेश्वरबाट जन्मेको उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन तर परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ दुष्टले त्यसलाई छुँदैन हामी परमेश्वरका हौँ सारा संसार दुष्टको अधीनमा परेको छ हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ जो सत्य हुनुहुन्छ हामी उहाँमा अर्थात् उहाँका पुत्रमा यीशुकृष्णमा छौँ उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ कहाँ छ यीभन्दा पाँचको उन्नाइसदेखि हामीले बिससम्म हेऱ्यौँ भने यीशु नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ यिसु प्रभु हुनुहुन्छ यिसु अनन्त जीवन हुनुहुन्छ यीशु महान हुनुहुन्छ त्यस कारणले अनन्त जीवन हामीलाई उहाँले दिनुभएको छ त्यस कारणले हामी कन्फ्युज हुनु हुँदैन नयाँ गरी जन्मेका छौँ अनि यो जान यो जान निसिधौँ कि तिमीहरूलाई अनन्त जीवन पाइसकेका छौ भन्ने कुरो हामीले पायौँ हामीले युहन्नामै हेऱ्यौँ भने बढी युहन्नाले चाहिँ बढी अनन्त जीवनका कुराहरू बढी गरेका गरे छन् अरूहरूले भन्दा है अरूहरूले बढी गवाईहरू फोकस गरेका गरे गरे गरे। छन् भने युवन्नाले के फोकस गरेका छन् अनन्त जीवन जीवनको रोटी मययौँ जीवनको पानी मयौँ बाटो सत्य जीवन मययौँ यो सब युवन्नाले कोट गरेका छन् त्यस कारणले युवन्नालाई यसुको छातीमा पल्टिने यिसुसँगको एकदमै एक नम्बर एक नजिकको चेला गहिरा गहिरा कुराहरू भन्ने चेला भनेर पनि चिनिन्छ है त्यही भएर युभन्नाले भन्छन् यिसु हाम्रो गोठालो पनि हुनुहुन्छ अनि यहाँनिर युभन्ना दस अध्यायको हामीले अट्ठाइसमा हेऱ्यौँ भने सत्ताइ अट्ठाइसमा मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु तिनीहरू मेरो पछि आउँछन् अट्ठाइस तिनीहरूलाई म अनन्त जीवन दिन्छु वा ए म्यान हाम्रो गोठालो चाहिँ खालि शरीरमा मात्र होइन हेरचाह गर्ने हामीलाई अनन्त अनन्त कहिल्यै नाश नहुने ना अनि तिनीहरूलाई तिनीहरू कहिल्यै नाश हुने छैनन् र कसैले तिनीहरूबाट तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैन ए म्यान अट्ठाइसमा हेर्नुहोस् त तिनीहरूलाई म अनन्त जीवन दिन्छु तिनीहरू कहिल्यै नाष्ट हुने छैनन् र कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन इसुबाट जसले अब इसुको भयो जसलाई इसुले चुन्नुभयो जसलाई जसले इसुलाई विश्वास गर्छ अब कुनै कुराले पनि न सङ्कष्ट न भूकम्प न पीडा न मृत्यु न रोग न स्वर्गदूत न भूत कुनै पनि कुराले परमेश्वरसँगको हाम्रो सम्बन्ध अनन्त जीवन टुङ्ग्याउन सक्दैन कसैले पनि अनन्त जीवनलाई सेपरेट गर्न सक्दैन परमेश्वरबाट हामीसँग यदि गर्न सक्छ भने त्यो आफैले मान्छेले गर्न सक्छ त्यसले गर्दाखेरि आफैले अब हामी मान्छेले अब एउटा कुरा के मान्छेले मुक्ति घुम्छ मान्छेको घुम्छ कि घुम्दैन भन्दा मान्छेको मुक्ति अरू कुनै कुराले घुम्दैन यदि उसैले परमेश्वरलाई इन्कार नगरेसम्म ऊ आफैले मलाई परमेश्वर चाहिँदैन स्वर्ग चाहिँदैन विश्वास छैन म म मोनास्ति भएँ कोही छैन भनेर इन्कार गरेर परमेश्वरलाई रिजेक्टेड गर्यो भने त्यो पनि ठुलो पाप हो त्यसले गर्दा मुक्ति गुम्न सक्छ अरू कुनै पनि तरिकाले गुम्दैन किनभने यदि कोही पाप गऱ्यो त्यो फर्किन सक्छ पश्चाताप गर्न सक्छ पश्चाताप गर्नेलाई मौका परमेश्वरले दिनुहुन्छ हामीलाई भन्नुभएको छ सात गुणा सत्तरी पटक क्षमा गर भन्ने परमेश्वरले हामीलाई दिनुभएको छ यसको मतलब यो होइन कि हामीले पापमा फसौँ हामी गिरौँ उठौँ गिरौँ उठौँ भन्ने होइन तर धर्मी चाहिँ सातैचोटि लडे पनि उठ्न सक्छ परमेश्वरले उसलाई क्षमा दिनुहुन्छ र पुनर्स्थापित गर्नुहुन्छ उसलाई फर्काउनुहुन्छ तर पापको ज्याला मृत्यु हो रोमी छको गो त्याइसले भन्छ पापको ज्याला मृत्यु हो तर क्रिस इसुमा उहाँको सित्तैको वरदान अनन्त जीवन हो त्यो अनन्त जीवन हो त्यहाँ पनि छ है त्यसले गर्दा पाप राम्रो कुरा होइन तर पनि पाप क्षमा चाहिँ यिसुमा छ जस्तो सुकै अपराधी भए पनि यिसुले तपाईँलाई क्षमा दिन सक्नुहुन्छ हिटलरले साठी लाख एउदीलाई मारे यदि उनले पश्चाताप गरेको भए येसुख्रोसले सजिलै क्षमा दिनुहुन्थ्यो किनभने उहाँले आफैलाई भाला हान्नेलाई पनि उहाँले क्षमा दिनुभयो भन्नुभयो यिनीहरूले के गर्दैछन् जान्दैनन् पाप कुनै पनि त्यति ठुलो छैन जसले यसुको रगतले नधुने कुनै पापै छैन त्यस कारण रगतले सबैका पाप सधैँका पाप धुन्छ र मानिसलाई पूर्ण रूपमा धर्मी बनाउँछ र रा स्वर्ग राज्यको लागि योग्य बनाउँछ आफ्नो कर्मले हुँदैन किनभने रुमित तिन अध्यायमा लेख्यौँ भने कोही पनि छैन त्यो धर्मी आफ्नो कर्मले धर्मी हुन सक्ने कर्मले स्वर्ग जान सक्ने आफै कतै तीर्थवर्त दायाँ बायाँ दुनियाँ दिवाना गएर आफ्नो प्रयास गरेर सुकर्म गरेर मान्छे धर्मी बन्न सक्दैन मान्छेको हरेक रगतका कोण कोणमा पापै पाप छ त्यो पाप धुनको लागि नाश गर्नको लागि पापलाई नाश गरेर अनन्त जीवन र धर्मी बनाउनलाई मात्र यीशुख्रिस्टको रगतले हाम्रा पाप धुन्छ है त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ हाम्रो कर्मले होइन हाम्रो प्रयासले होइन हाम्रो कोसिसले होइन यो उहाँको अनुग्रहले हो त्यस कारणले तपाईँको ब्याकग्राउन्ड तपाईँको पहिलाको जीवन जतिसुकै नराम्रो भए पनि जतिसुकै अँध्यारो कालो तितो अमिलो पिरो नराम्रो जीवन भए पनि जब यीशुलाई आफ्नो जीवन सुम्पिन्छौँ प्रभु तपाईँ मेरो जीवनमा आएर मलाई ममा राज्य गर्नुहोस् मेरो जीवन तपाईँलाई अर्पण गर्छु मेरो जीवनलाई म तपाईँलाई नयाँ बनाउनुहोस् पुराना सबै कुराहरू खत्तम बनाउनुहोस् र तपाईँको स्वरूप तपाईँको समानता तपाईँको रूप तपाईँको मन तपाईँको आत्मा ममा हालेर नयाँ बनाउनुहोस् भनेर जब हामी आफ्नो जीवन इसुलाई अर्पण गर्छौँ अनि इसुले साँच्चै नयाँ बनाउनुहुन्छ नयाँ सृष्टि बनाउनुहुन्छ कहिल्यै पाप नगरे जस्तो बनाउन सक्नुहुन्छ त्यो कसले मात्र यीसुले त्यो सक्नुहुन्छ अरू उपाय छैन अरू कोसिस छैन त्यो चाहिँ यीशुदेखि हामीलाई गर्नुहुन्छ त्यसैले गर्दाखेरि प्रियहरू म तपाईँलाई यही भन्न चाहन्छु है अनन्त जीवन सबैले प्राप्त गरौँ नष्ट हुने भजनको निम्ति परिश्रम नगरौँ यसको मतलब कामै नगर्ने भन्ने होइन भने काम गरौँ इमान्दार बनाउँ विश्वासयोग्य बनाउँ हरेकलाई हरेक कुरा चाहिन्छ तर पनि हामी सारा समय जीवनै नाश हुने थोकको लागि आफ्नो जीवन नफालौँ तर अनन्त जीवनसम्म रहने थोकको निम्ति फालौँ आज धेरै संसारमा कोरोनाले गर्दा धेरै सङ्कष्ट छ धेरैजना परमेश्वरका महान चराहरूले संसार प्राण त्याग गरेका छन् धेरैजना प्रभुका दासहरूले पनि आफ्नो स्वर्गीय डेरा धारण गरेका छन् अनि संसारमा चाहिँ कसैको निश्चित छैन को कहिले जान्छ भन्ने कुरो को कहिले मर्छ भन्ने कुरो थाहा छैन तर यदि अनन्त जीवनको लागि उसले ध्यान दिएको छ जिउँदो हुँदा नै उसले सृष्टिकर्तालाई स्वर्गको बाटोलाई पछ्याएको छ परमेश्वरको लागि केही गरेको छ परमेश्वरको लागि उसका रोमी दसको चौधले भन्छ सुसमाचार प्रचार गर्नेका पा कति सुन्दर सुसमाचार म त त्यसमा के भन्छु भने सुसमाचार प्रचार गर्नेका पा मात्रै हुँदैन हात पनि सुन्दर किनभने दिनेका हात त्यसरी सुन्दर काम गर्ने मेहनती मान्छे जब परमेश्वरको लागि गर्छ जे गर्छ परमेश्वरको यो काम गर्छु यो बिजनेस गर्छु यो जागिर गर्छु म यो सबै परमेश्वरको महिमाको लागि गर्नेछु प्रभु तपाईँ भन्नुहुन्छ भने जहाँ पनि जे पनि जति पनि तपाईँको राज्यको लागि आत्मा जित्नको लागि अनन्त जीवनको लागि म दिन म लगानी गर्न तयार छु भनेर परमेश्वरको लागि हामी अनन्त जीवनको लागि हामीले सोच्यौँ भने साँच्चै नै हामी पनि महान् सोचौँ त्यसले गर्दाखेरि नत्र हामी नत्र हामी नसुने त पावलले भन्छन् म बाँचेको धिकार होस् यदि मैले सुसमाचार प्रचार गरिनँ भने यदि मैले सुसमाचारको लागि दिइनँ भने यदि सुसमाचारको लागि मैले केही गरिनँ भने धेरै होस् या थोरै होस् मैले अनन्त जीवनका कुरा गरिनँ भने मलाई धिकार होस् भनेर पहिलो को रन्ती नौको सोह्रमा भन्छन् मलाई ढिकार होस् रोमीमा नौमा पनि उनले भन्छन् म त श्रापित हुन पनि तयार छु के को लागि आफ्ना मानिसहरूको मुक्तिको लागि है नौमा रोमीमा नौमा रोमिएका अध्यायमा हेऱ्यौँ भने चौधमा उनले चाहिँ म म ऋणारी छु म ऋणी छु भन्छन् कसको ऋणी कसरी किन नतिरेको अनि सुसमाचार प्रचार गरेर अनन्त जीवनको वचन मैले ती मानिसहरूलाई दिएँ भने त्यो ऋण तिरिन्छ भन्ने कुरा पाउँछु त्यही भएर रोमिएको हामी सोह्रमा पाउँछौँ पावलले के भन्छन् कति मिठो भन्छन् वा यहाँनिर पावलले यति भन्छन् कि सुसमाचारसँग म शर्माउँदिनँ मलाई शर्म मलाई लाज लाग्दिनँ मलाई जाति खिल्ली उडाउन् मेरो जाति टि उ मलाई लाज छैन शर्म छैन शर्माउँदिनँ किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो मुक्तिको निम्ति जागृतिको निम्ति परिवर्तनको निम्ति परमेश्वरको शक्ति भनेको सुसमाचार हो सुसमाचारसँग म शर्माउँदिनँ अनन्त जीवनका कुरा गर्न म शर्माउँदिनँ किनभने हरेक मुक्तिको निम्ति हरेकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो शक्ति शक्ति होइन सुसमाचार प्रचार गर्नु नै मुक्तिको लागि शक्ति हो जागृतिको लागि शक्ति हो परिवर्तनको लागि शक्ति हो सानो स्वर्ग बनाउने शक्ति भनेको सुसमाचार हो यसमा शक्ति छ त्यही भएर सुसमाचार प्रचारकहरूलाई धेरै सत्ता ओढाउँछ स्तीफासलाई ढुङ्गाले हानेर मारियो याकुबलाई घाँटी हेटेर घाँटी रेटेर मारियो पावललाई कति जेलखानामा कति लौरोले पिट्यो किनभने अनन्त जीवनका कुरा बोक्ने सुसमाचार बोक्ने मुक्तिको सन्देश बोक्ने मान्छेलाई प्रायजसो स्वागत हुँदैन तर पनि त्यो जस्तो महान काम केही होइन योभन्दाको पुस्तक बाह्रको छब्बिसले भन्छ पिताले सुसमाचार प्रचार गर्ने येसुको सेवा गर्नेलाई उच्च कदर गर्नुहुन्छ त्यही भएर आफ्नो चेलालाई त्यस्तो अनन्त जीवनका कुरा गर्नेलाई एक गिलास चिसो पानी पनि कसैले दियो भने त्यसले आफ्नो इनाम गुमाउने छैन भनेर मत्ती दसको चालिसदेखि बयालिससम्म हामी पाउँछौँ अनि यहाँ भन्छ मुक्तिको निम्ति शक्ति हो पहिले एउटै हो नि अन्य जातिका निम्ति सत्रमा सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ आफ्नो प्रयासको धार्मिकता होइन परमेश्वरबाट आउने धार्मिकता प्रकट कहाँ भयो सुसमाचारमा आएर भयो है त्यो सुसमाचार भने के हो तपाईँका लागि यीशु मर्नुभयो यसो तपाईँका लागि गाडिनु भयो यसो तपाईँका लागि बौरी उठ्नुभयो अनन्त जीवनको बाटो स्वर्गको बाटो सत्य र जीवन यो हुनुहुन्छ उहाँले थाकेका बोझले दबिएका समस्याले लादिएका सबैलाई उहाँले छुटकारा दिनुहुन्छ इसुले माया गर्नुहुन्छ ए पापीहरू जति पाप गर्ने भयो भने फर्क यीशुतिर र अनन्त जीवन पाओ भन्ने कुराहरू छ सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ जुन धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासबाट नै आउँछ लेखिएको छ धर्मी चाहिँ विश्वासद्वारा बाँच्नेछ विश्वासबाट आउने धार्मिकता अब जसले विश्वास गर्छ त्यो पूर्ण रूपमा धर्मी भयो त्यो योग्य सक्षम स्वर्गको नागरिक परमेश्वरको लागि केही गर्ने कुरो मान्छे त्यसले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण कुरा छ अनन्त जीवन अनि बाइबलमा धेरै ठाउँमा यी कुराहरू लेखिएको छ हामी सबै अनन्त जीवनलाई पक्किराखौँ होइन पावलले भन्छन् नि अनन्त जीवनलाई पक्रिराख ती माथिलाई भन्छन् त्यही हुन्छ अनन्त जीवनलाई पक्र नछोड है अनन्त जीवनलाई पक्रिराखौँ अनि हामी स्वर्गको नागरिकता हाम्रो जीवनको पुस्तकमा नाम लेखिएको छ हामी पवित्र आत्माको छाप लागेको छ छा। त्यसैले हामी चान्चुन व्यक्ति होइनौँ आफ्नो यस्तो बहुमूल्य जीवनलाई परमेश्वरमा अर्पण गरौँ अनि यो पृथ्वीमा पनि सानो स्वर्ग बनाएर र अनन्त जीवनमा पनि पाएर परमेश्वरको लागि केही गरौँ भने एक दिन यसुले भेट्नुहुनेछ यिनी मेरा प्रिय पुत्र हुन् यिनीसँग म साह्रै प्रसन्न छु तिमीसँग म धेरै खुसी छु हा लुहि त्यसले गर्दा त्यो कुरा हामी सुन्न पाऊँ स्याबास विश्वासयोग्य सेवक विश्वासयोग्य छोरो मेरो काम अनन्त जीवनका कुरा गर्यो स्याबास किनभने भन्नुहुनेछ हाम्रो आत्मा स्वर्गमा हामीले आत्मा मात्रै लान सक्ने हो र उहाँको लागि धार्मिकताको लागि भक्तिको लागि केही गरेको कुराहरू लान सक्ने अरू कुरा हामी लान सक्ने त्यस कारणले अनन्त जीवनमा हामी बढी फोकस गरौँ है परमेश्वर पिताले तपाईँले सबैजनालाई अनुग्रह गरून् अनन्त जीवन पाउनुहोस् र आशिषमय जीवन जिउनुहोस् ढुक्क हुनुहोस् स्वर्ग तपाईँको घर छ दोस्रो कुरन्ती पाँचको एकदेखि तिनसम्म हेर्नुभयो भने यहाँ व्याकुल यहाँ बिचल्ली यहाँ चिन्तित भए पनि त्यो परमेश्वरले हामी हरेकको लागि घर बनाउनु भएको हुन्छ त्यसले गर्दा अनन्त जीवनमा प्रवेश गर्छ अन्धकारबाट नरकबाट शैतानबाट अनन्त जीवनमा स्वर्गमा ज्योतिमा जीवनमा प्रवेश गर्छ जब हामी मान्छे यीशुतिर फर्किन्छ त्यसैले परमेश्वरले तपाईँलाई आशी दिउन् यीशुको जय होस् तपाईँको भल होस् धन्यवाद जय मसी अनि प्रिय एउटा कुरा याद गरिराख्नुहोस् यदि तपाईँ पहिलोपटक हो लाए। लाए, लाए, ला। यो कुरा भने तपाईँले हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र अरूलाई पनि सेयर गर्नुहोला आफ्ना साथी कहाँ यो अनन्त जीवनको कुरा पुगेको होस् र सबैले अनन्त जीवन पाऊन् सबैले साँचो सुसमाचार सुनन् यसोको जय होस् तपाईँको भल होस् धन्यवाद